हेलो मिनासम्म कुनिचिवा आज फेरि अर्को भिडियो ल्याएका छौँ लेसन 24 आशा गर्छौँ यो भन्दा अगाडिको नोटहरूले तपाईँको जापानिज लेभलमा अलिकति भए पनि सहयोग पुगेछ भन्ने चाहिँ हामीले आश गरिरहेका छौँ होप तपाईँहरूले अन्तिममा चाहिँ कमेन्ट छोडेर त्यो कुरा भनिदिनु होला है इफ हेल्प भएको छ भने मात्रै चाहिँ है ल यसै भन्दै सुरु गरौँ है त हेलो मेरो सभा कुनचुवा हाम्रो एक च्यानलमा लेसन 1 देखि 50 सम्म सबै क्वेशन एन्सर 1 देखि 50 सम्म सबै लिस्निङ एन्सरहरू अनि त्यसपछि फुकुसु अनि मेन नोटहरू आएको छ तपाईँ त्यहाँ गएर सबै भिडियोहरू चेकआउट गर्न सक्नुहुन्छ हामीले अगाडिको लेसनमै मराईमा स्ता र आगेमा स्ता पढिसकेका छौँ अब हामीले पढ्नु पर्ने भने कुरेमा स्ता अब यो लेसनमा मराईमा स्ता र आगेमा स्ताले के गरिरहेछ भन्दाखेरि चाहिँ यसमा चाहिँ यो मात्रै होइन कि अगाडिपट्टि त्यही फर्म आएपछि कुरेमा स्ता मराईमा स्ता र आगेमा स्ता आएको छ ल अनि बुझ्नुपर्ने कुरा के छ कुरेमा स्ता भनेको दिनुभयो पाउने व्यक्ति चाहिँ आफू जोसुकैले दियोस् तर पाउने व्यक्ति चाहिँ आफू हुनु पर्यो कि है अनि के छ मराईमा यस्ता भनेको पाएँ अथवा पाउनु भयो कसैले पायो भन्दाखेरि भन्नु मिल्यो अनि आफूले पाउँदाखेरि पनि भन्नु मिल्यो होइन नेपालीमा अलग अलग हुन्छ नि त पाएँ भन्दा आफूलाई भन्नु पर्यो पाउनु भयो भन्दा अरूले पाएको भन्ने पायो आगेमा यस्ता दिएँ अथवा दिनुभयो अब अर्को हेरौँ त्यही कुरेमा यस्ता कसैले गरिदियो आफ्नो लागि केही काम गरिदियो भनेको है अरू के छ त्यही फर्म प्लस मराईमा यस्ता गरी पाएँ अब गरी पाएँ अथवा गरी पाउनु भयो यो अरूलाई पनि युज हुने भयो आफूलाई पनि युज हुने भयो अरू के छ त्यो फर्म प्लस आगेमा यस्ता गरिदिएँ अथवा गरिदिनु भयो अरूलाई अथवा अरूले मलाई पनि भन्नु मिल्यो है त र सुरुमा हेरौँ कुरेमा यस्ता अब यो कुरेमा यस्ता अलिकति कन्फ्युजिङ टाइपका छ है कि चाहिँ दिए हुन्छ कि लिए पाएँ भन्ने हुन्छ होइन अब आगेमास भनेको दिन्छु मराईमास भनेको पाउँछु यो कुरेमास कस्तो अवस्थामा प्रयोग हुन्छ त्यो हेरौँ है त कसैले आफूलाई आफ्नो परिवार या आफ्नो टिमलाई केही दियो भनेर भन्नुपर्दा यसको प्रयोग गर्नु पर्दछ तर बुझ्नुपर्ने कुरा के छ कसैले आफूलाई आफ्नो परिवार या आफ्नो टिमलाई भनेको छ होइन तर यस्तो नहोस् कि आफ्नो परिवारको सदस्यले नै आफूलाई दिएको भन्ने चाहिँ नहोस् है अरू बाहिरको मान्छेले चाहिँ हामीलाई दिएको हो भन्ने कुरा होस् है आफ्नो टिम आफ्नो एउटा ग्याङ छ अरूबाट चाहिँ हामीले यो ग्याङले चाहिँ पाएको है यो टिमले चाहिँ पाएको हो भन्ने चाहिँ हुनु पर्यो है त त्यो टिमकै सदस्यले एउटा अर्कोलाई दिएर त्यसमा चाहिँ कुरेमास युज हुँदैन है ठिक छ ल कुरेमा यस्ता शब्द प्रयोग भएको वाक्यमा यदि वातासी भन्ने शब्द आएको छैन भने पनि आफूले पाएको हो भन्ने कुरा बुझ्नु पर्दछ है कुरेमा यस्ता जुन वाक्यमा आएको छ त्यसमा यदि वातासी भन्ने शब्द छैन भने पनि पाउने व्यक्ति चाहिँ म आफै हो है भनेर चाहिँ बुझ्नु पर्यो है तपाईँले अनि के छ यसमा वातासी शब्द आउँदा अनिवार्य रूपमा वातासी पछाडि नी पार्टिकल लगाउनु पर्छ यदि वातासी आयो अथवा आउने कन्डिसन छ भने त्यसको पछाडिको पार्टिकल नी हुनै पर्छ वातासी नी चाहिँ हुनै पर्छ गा वा भयो भने मराईमास अथवा चाहिँ आगेमास लाग्छ त्यही भएर चाहिँ वातासी नी चाहिँ हुनै पर्यो इफ त्यो सेन्टेन्समा वातासी आएको छ भने इफ आएको छैन भने नि पाउने व्यक्ति चाहिँ आफ्नै हो बुझ्नु पर्यो है अब त्यो पछाडि के हुन्छ त्यो पनि हेरौँ है यदि वातासी शब्द आएको छैन भने अरू सब्जेक्ट पछाडि नि पार्टिकलको प्रयोग गर्नु हुँदैन अथवा हुनु हुँदैन है यदि वातासी आएको छ भने वातासीको पछाडि नि पार्टिकल लगाउने भइहाल्यो इफ वातासी आएको छैन होइन नहुँदाखेरि त्यसको सेन्स त लाग्यो नि त पाउने व्यक्ति मै हो र यो कन्डिसनमा चाहिँ अरूको नामको पछाडि पनि नि पार्टिकल लगाउनु चाहिँ भएन त्यो भयो भने कुरेमा यस्ता प्रयोग गर्न मिल्दैन है त ठिक छ ल अब जस्तै हेरौँ है त उदाहरणको लागि रामु सानुवा वातासिनी ओखाने हो कुरेमा यस्ता रामजीले मलाई पैसा दिनुभयो यसमा त क्लियरली छ केही छैन होइन रामु सानुवा वातासिनी ओखाने हो कुरेमा यस्ता रामजीले मलाई पैसा दिनुभयो अर्को हेरौँ रामु सानुवा ओखाने हो कुरेमा यस्ता रामजीले पैसा दिनुभयो अब कसलाई दिएको भनेर यसमा चाहिँ के बुझ्नु पर्यो कुरेमा यस्ता आउने बित्तिकै पाउने व्यक्ति मै हो है अरूलाई दिएको होइन मलाई नै दिएको भनेर चाहिँ बुझ्नु पर्यो है रामजीले मलाई पैसा दिनुभयो मलाई चाहिँ ब्राकेटमा हालेको है यहीँभित्र छ अटोमेटिक नै भनेकै अर्को हेरौँ रामु सानुवा कुरेमा यस्ता रामजीले दिनुभयो कसलाई दिएको म आफैलाई दिएको ठिक छ आगेमा यस्ता भनायो भए चाहिँ कसलाई दिएको थाहा हुन्थेन तर कुरेमा यस्ता भनेपछि पाउने व्यक्ति चाहिँ म नै हो है भन्ने चाहिँ भयो है त यसै गरी अर्को नेक्स्ट हेरौँ त्यही फर्म प्लस कुरेमा यस्ता गरिदिनु भयो कसैले आफ्नोलाई केही कुरा गरिदिएको छ भने चाहिँ भबलाई त्यही फर्ममा लगेर अन्तिममा कुरेमा यस्ता थप्ने है अब यो हेरौँ है कसैले आफ्नो लागि केही गरिदिएको छ भने त्यही फर्म प्लस कुरेमा यस्ताको प्रयोग गर्नु पर्दछ
जस्तै हेरौँ, तोमदाची वा सुकुदाई ओ मिसेते कुरेमा सिता, तोमदाची वा सुकुदाई ओ मिसेते कुरेमा सिता, साथीले होमवर्क देखाइदिनु भयो है, साथीले होमवर्क देखाइदिनु भयो है, कसलाई देखाएको, मलाई नै देखाएको है, वदासी भन्ने वर्ड आएको छैन, तर पनि के बुझ्नु पर्यो, त्यो हेर्ने व्यक्ति चाहिँ मै, देखाउने व्यक्ति चाहिँ साथीले भयो होइन, हेर्ने व्यक्ति चाहिँ म, ठिक छ। अर्को हेरौँ, खानुज्यो वा कुरुमा हो मत्ते किते कुरेमा सिता, खानुज्यो वा कुरुमा हो मत्ते किते कुरेमा सिता, गर्लफ्रेन्डले कार लिएर आइदिन्, ठिक छ, कसको लागि, मेरो लागि है त, रिच गर्लफ्रेन्ड होइन, खानुज्यो वा कुरुमा ओ मत्ते किते कुरेमा सिता, गर्लफ्रेन्डले कार लिएर आइदिन, कसको लागि, मेरो लागि है। यसमा अटोमेटिक पाउने व्यक्ति चाहिँ म हो भनेर चाहिँ बुझ्नु पर्यो है, कुरेमास भन्ने बित्तिकै पाउने व्यक्ति चाहिँ म है त। अब यसै गरी अर्को नेक्स्ट हेरौँ है त, ते फर्म प्लस आगेमा सिता, गरिदिए अथवा गरिदिनु भयो, दुइटै कुरा हुनु भयो, कसले कसलाई गरिदियो भन्ने कुरा त्यहाँ लेखेको स्पष्ट हुनु पर्यो, इफ छैन भने चाहिँ कसले कसलाई दिएको केही थाहा हुँदैन होइन, पाउने व्यक्ति जो नि हुनसक्यो, म पनि हुनसकेँ, इफ कसैले दिएको हो भन्यो भने चाहिँ म पनि हुनसकेँ, तर यो चाहिँ क्लियर चाहिँ हुँदैन है, कुरेमा सिता जस्तो। हेरौँ है, कसैले कसैलाई केही काम गरिदिएको छ भने है भन्नको लागि, कसैले कसैलाई केही काम गरिदिएको छ भन्नको लागि यो फर्मको प्रयोग गरिन्छ। कसैले कसैलाई भन्ने बित्तिकै कसै भनेको जो पनि हुनसक्यो के, म पनि हुनसक्यो, अरू पनि हुनसक्यो, त अरूले मलाई दिएको हुनसक्यो, मैले अरूलाई दिएको हुनसक्यो, जे पनि हुनसक्यो, ठिक छ। यो फर्मको प्रयोग गरिन्छ, यो जसले जसलाई गरिदिएको भए पनि प्रयोग गर्न मिल्छ, मैले अरूलाई दिएको भए पनि, अरूले मलाई दिएको भए पनि, जति बेला पनि प्रयोग गर्न मिल्यो है त। जस्तै हेरौँ, तोमदाची नि माची गायो नाव सिते आगेमा सिता, है तोमदाची नि माची गायो नाव सिते आगेमा सिता, साथीलाई गल्ती सच्याइ दिए। अब यहाँ चाहिँ वातासी भन्ने चाहिँ क्लियर छैन, त्यही भएर यहाँ मैले लेखेको छु होइन, तर यसको मिनिङ चाहिँ मैले हो भन्न चाहिँ 100% स्योर हुँदैन है। त्यसो सेन्सेले चाहिँ तोमदाची नि माची गायो नाव सिते आगेमा सिता, सेन्से वा तोमदाची नि माची गायो नाव सिते आगेमा सिता भन्यो भने चाहिँ के भयो, सरले चाहिँ साथीको साथीलाई गल्ती चाहिँ सच्याइदिनु भयो, साथीको गल्ती चाहिँ सच्याइदिनु भयो भन्न पनि मिल्यो। त्यही भएर यहाँ चाहिँ क्लियरली चाहिँ वातासी छैन है, जसले जसलाई पनि गरिदिएको हुनसक्ने भयो। अर्को छ, खानुज्यो नि रेउरियो चुकुत्ते आगेमा सिता, गर्लफ्रेन्डलाई खाना बनाइदिए, बनाइदिए भन्ने नेपालीमा त क्लियर छ, तर जापानमा चाहिँ क्लियर होइन है। अब दाईको गर्लफ्रेन्डलाई दाईले होइन गरिदिया हो कि होइन, दाईले त्यो खाना बनाएर दिया हो कि होइन, जे हुन्छ कि है, अब मैले मेरो गर्लफ्रेन्डलाई दिएको हो कि, जे पनि हुन्छ है कि, यसमा चाहिँ वातासी भन्ने क्लियर आएको छैन, त्यही भएर चाहिँ आगेमा यस्ता आउँदाखेरि वातासी भन्ने एप आएको छैन भने चाहिँ मैलै हो भन्न चाहिँ 100% चाहिँ भन्न मिल्दैन। तर नर्मल्ली के हो, अब जो बोला छ उसको बारेमै हो भन्ने चाहिँ सेन्स त लाग्छ होइन, तर चाहिँ क्लियर चाहिँ होइन है यो चाहिँ। ल यसै गरी अर्को हेरौँ, ते फर्म प्लस मराईमा यस्ता, गरी पाएँ अथवा पाउनु भयो, ठिक छ, कोहीबाट आफूले या अरू कोहीले केही गरी पाए पाउनु भयो भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ है। जापानमा एउटै ओडले चाहिँ अरूले पाउँदाखेरि नि त्यही ओड युज हुन्छ, र आफूले पाउँदाखेरि पनि त्यही ओड युज हुन्छ। जस्तै तोमदाची नि मराईमा सिता, साथीबाट पाए होइन, अथवा तोमदाची गा मराईमा सिता भन्यो भने के भयो, साथीले पायो भन्ने हुन्छ। मराईमा सिता एउटै ओड भए पनि एक ठाउँमा पाए हुन्छ, एक ठाउँमा चाहिँ होइन उसले पायो अथवा पाउनु भयो भन्ने सेन्स पनि लाग्यो कि है। ल जस्तै हेरौँ, वातासिवा सीता सान्नी दोआ हो आकेते मराईमा सिता, वातासिवा सीता सान्नी दोआ हो आकेते मराईमा सिता, मैले सीताजीबाट ढोका खोलिपाएँ है, मेरो लागि सीताजीले ढोका खोलिदिएको। यसमा वातासी क्लियर छ, त्यही भएर वातासी लगाएको होइन, वातासी चाहिँ क्लियर छ, त्यही भएर मैले पाएको भन्ने भयो है। वातासिवा सीता सान्नी दोआ हो आकेते मराईमा सिता, मैले सीताजीबाट ढोका खोलिपाएँ। अर्को हेरौँ, हाहा वा चिचिनी हाना ओ खाते मराईमा सिता, आहा वा चिचिनी हाना ओ खाते मराईमा सिता, आमाले बुवाबाट फुल किनि पाउनु भयो, आमाले बुवाबाट फुल किनि पाउनु भयो, ठिक छ। अब मराईमा सिता हुँदा एक ठाउँमा पाएछ, अरू ठाउँमा पाउनु भयो छ, जे पनि हुन्छ कि यसमा चाहिँ, अगाडि यदि क्लियर छैन भने चाहिँ यो कुरा क्लियर होइन है भन्ने कुरा चाहिँ क्लियर हुनु पर्यो। कुरेमा सिता जस्तो चाहिँ क्लियर होइन, यो चाहिँ कुरेमा सिता भनेको वातासी नआए पनि पाउने व्यक्ति मै हो भनेर बुझ्नु पर्यो भने चाहिँ आगेमा सिता र मराईमा सितामा जसले जसलाई दिएको अथवा जसले जसबाट पाएको जे पनि हुनसक्यो है त। यति नै हो लेसन 24 है।
सजिलो छ होइन, तर अलिकति चाहिँ बुझ्नुपर्छ है त, ठिक छ। आगेमास, बोराइमास अनि कुरेमास, तेफम प्लस कुरेमास, तेफम प्लस आगेमास, तेफम प्लस बोराइमास, यी तिनवटा कुरा हो। होप तपाईँहरूलाई यो भिडियोले अलिकति भए पनि हेल्प गराएको छ भन्ने चाहिँ लागिरहेको छ है, ठिक छ। इफ तपाईँलाई चाहिँ हेल्प भएको छ भने अन्तमा मिठो कमेन्ट छोडिदिनु होला है, बरु सब्सक्राइब नगर्दा नै हुन्छ, केही छैन गाइज। तपाईँलाई आवश्यक छ भने गर्नुहोस्, पढ्नुहोस् है, मेन काम मात्रै गर्नै पर्छ है, अरू केही विकल्प छँदै छैन। तपाईँलाई यस्तो यो पुरा होइन, अरूले एकदम खतरा पढाछ, खतरा पढाछ होइन कि खतरा पढ्नु भागी भएन, त्यो इम्पोर्टेन्ट हो है। त्यही भएर खतरा पढ्नुहोस्, काम मात्रै गर्नै पर्छ, बुझे जस्तो लागेर भएन, हार्डवर्क गर्नुहोस्, डेन्जर मेहनत गर्नुहोस् है। मिनासान गम्बत्ते गुदा सा, बाबा, ईश्वरको मारिबस्यो।